फेरि एकपटक परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हामी अबेर नगरिकन सायद लामो समयपछि अप्स एन्ड डाउन भए तापनि आज हामी स्क्रिन सेयरमा गइहाल्नेछौँ। तपाईँहरू जतिजना नयाँ जोडिनु भएको छ तपाईँहरूलाई एकदमै स्वागत छ। मैले फनी बहिनीलाई भनेको पनि छु, तपाईँहरूको एटेन्डेन्स पनि कन्टिन्यू भइराखेको छ। तपाईँहरूको उत्साहको लागि अनि परमेश्वरको महिमाको लागि अनि हामीले उत्साहको लागि सर्टिफिकेट पनि दिने जुन निर्णय गरेका छौँ, यो चाहिँ साधारण सिकाइ होइन, यो चाहिँ करिब करिब डिप्लोमा लेभलको सिकाइ हो। र यद्यपि पास्टर अर्जुनले पनि अस्तिको दिन सिकाउँदै हुनुहुन्थ्यो, महत्त्वपूर्ण विषयहरूमा हामी गइराखेका छौँ। ओके, अबेर नगरिकन म अगाडि बढिहाल्छु। ओके, एजराको पुस्तकको संक्षिप्त परिचय, ओभरभ्यू, अ स्टडी अन ओभरभ्यू अफ बुक अफ एजराबाट हामीले सिक्दैछौँ। र विशेष गरिकन तपाईँ र मलाई राम्रोसँग थाहा छ, हामीले छोटकरी रूपमा सिकिराखेका छौँ। यो पुस्तकको नामलाई हेर्दाखेरि यस पुस्तकको प्रमुख पात्र एजरा भएको हुनाले यसको नाम एजरा राखिएको हो। यद्यपि दुई भागमा हामी जाँदैनौँ, एउटै भागमा हामी आज सिक्दैछौँ। र तपाईँ र मलाई राम्रोसँग थाहा छ, एजरा चाहिँ व्यवस्थाका एकदमै ट्यालेन्टेड, एकदमै कुशल शिक्षक थिए, जसको कारणले गर्दा इजरायलीहरूले धेरै हदसम्म महत्त्वपूर्ण शिक्षा सिक्नु भएको छ। नहम्याले यद्यपि मन्दिर निर्माण गर्ने काममा अनि महत्त्वपूर्ण योगदान दिए भने त्यतिखेर एजराले इजरायलीहरूलाई परमेश्वरको शासन व्यवस्था, परमेश्वरको वचनबाट सिकाएको कुरा हामी देख्छौँ। र त्यसो भए यो कहिले लेखियो अनि यसको लेखन अवधि के हो भन्ने बारेमा हेर्दाखेरि तपाईँ र मलाई थाहा छ, लेखक चाहिँ एजरा हुन् अनि व्यवस्थाका कुशल शिक्षक, एकदमै ट्यालेन्टेड, राम्रो धर्मशास्त्रको ज्ञान भएका व्यक्ति थिए। अनि ईसा पूर्व करिब 500मा बेबिलोनबाट इजरायल फर्कने बित्तिकै लेखिएको थियो। तपाईँ र मलाई थाहा छ, अनि इजरायलीहरूको अनज्ञाकारिताको कारणले गर्दा इजरायलीहरू, यहुदी जातिहरू 70 वर्ष बेबिलोनीहरूको दासत्वमा रहन पर्यो। तर 70 वर्षपछि परमेश्वरले 3 जनाद्वारा, यरुबाबेल अनि एजरा र नहम्याको नेतृत्वमा 3 समूहमा गरेर उनीहरू इजरायल फर्के। इजरायल फर्किसकेपछि उनीहरूको पहिलो काम थियो भत्केको मन्दिरलाई निर्माण गर्ने, भत्केका पर्खालहरूलाई निर्माण गर्ने कुराहरू थियो। र त्यसो भए पाठक वर्ग साधारणतया के यसमा बेबिलोनबाट फर्केका यहुदीहरू नै हुन्। एउटा यहुदीले यहुदीहरूको लागि नै लेखेको यो पत्र हो। अनि तपाईँ र हामीलाई राम्रोसँग थाहा छ, नहम्या 8:10मा जब मन्दिरको निर्माण भइसकेपछि त्यतिखेर दुखित अब होइन, परम प्रभुको बल नै मेरो आनन्द हो अनि तपाईँको आनन्द मेरो बल हो भनेर हामीले कोरसद्वारा पनि हामी गाउँछौँ, परमेश्वरलाई महिमा गर्छौँ। र यस्तो अवस्थामा यो पुस्तक लेखिएको थियो। र साधारणतया यो पुस्तकको उद्देश्यको बारेमा बताउँदै गर्दा बेबिलोनको दासत्वबाट यहुदीहरूको छुटकारा र तिनीहरूको पुनर्स्थापनाको बारेमा वर्णन गर्न। अनि यो पनि हो कि परमेश्वरले तपाईँ र हामीलाई कहिलेकाहीँ समस्यामा पर्न दिनुहुन्छ, तर समस्यामा मर्न चाहिँ दिनुहुन्न। समस्या गाह्रो कठिन पीडा भए तापनि हमेसा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भन्ने कुराको सन्देश पनि यो पुस्तकको बारेमा अध्ययन गर्दै गर्दा हामी थाहा पाउँछौँ। र मुख्य विषय बेबिलोनको दासत्वबाट स्वदेश फर्काई र मन्दिरको पुनर्स्थापना। यरुशलेमको मन्दिर जहाँ यहुदीहरूले आराधना गर्थे, यहोवा परमेश्वर जो सर्वशक्तिमान परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने मन्दिरको ध्वस्त गरिएको थियो, पर्खालहरू भत्काइएका थिए। र यो एजराको पुस्तकको मुख्य विषय चाहिँ 70 वर्षको निर्वासनपछि इजरायलीहरू आफ्नो देशमा फर्केका र फर्किसकेपछि मन्दिरको निर्माणको बारेमा हामी चाहिँ त्यो एकदमै महत्त्वपूर्ण कुराहरू हामी देख्छौँ। र त्यसो भए हामीले ओभरभ्यू हेरिराखेका छौँ, महत्त्वपूर्ण कुराहरू हेरिराखेका छौँ। प्रमुख अध्याय 6 अध्यायमा दारा राजाको आदेश अनुसार इजरायलीहरू अब यहुदीहरू के अरे बेबिलोनबाट फर्कने क्रम सुरु भएको छ। प्रमुख पदहरू तपाईँले टिप्न सक्नुहुन्छ। इजरा 1:3, 2:1 अनि 6:21-22, त्यसै गरी 7:10मा पनि हामी देख्छौँ।
यो 9 8 को 10 मा पनि हामी देख्छौं जम्मा अध्यायहरू 10 वटा रहेका छन्। यसमा 280 वटा पदहरू छन् भने जम्मा शब्दहरू 7440 रहेका छन्। तपाईहरुको लागि यो महत्त्वपूर्ण कुरा चाहिँ एउटा जनरल नलेजको लागि पनि हामीले निरन्तर रूपमा पुरानो करारका पुस्तकहरूको ओभरभ्यू अर्थात् संक्षिप्त परिचयको बारेमा हामीले सिकिराखेका छौं। यी कुराद्वारा हामी परमेश्वरलाई धेरै महिमा दिन्छौं। जो महिमाको योग्यको परमेश्वर हुनुहुन्छ उहाँलाई महिमा दिनु हाम्रो जीवनको सबैभन्दा उत्तम कुरा हो। र यो पुस्तकमा प्रयोग भएका शब्दहरू यरुशलेम 47 पटक प्रयोग गरिएको छ। मन्दिर भवन भन्ने शब्द 57 पटक यरुशलेममा भत्केको मन्दिरलाई निर्माण गर्नको लागि पटक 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 तपाईले याद गर्नुहोस्। एक पटक भन्दा बढी जुन शब्द दोहोरिन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। इंग्लिशमा एउटा भनाइ छ रिपिटेसन ब्रिङ्स रेभलेसन। दोहोरिएको कुराले प्रकाश ल्याउँछ। यरुशलेम 47 पटक मन्दिर या भवन 57 पटक दोहोरिनुको कारण त्यतिखेर को महत्त्वपूर्ण काम इजरायलीहरु यहुदी जातिहरु बेबिलोनबाट यरुशलेममा फर्के र लगत्तै फर्केपछि मन्दिर या भवनको निर्माण गर्ने काम अगाडि बढेको कुरा हामी पाउँछौं। त्यसैले प्रमुख विषयहरुको बारेमा हेर्दै गर्दाखेरि महत्त्वपूर्ण कुरा यहुदीहरुको फर्काइ र मन्दिरको पुनर्निर्माण यो चाहिँ 1 अध्यायदेखि 7 अध्यायसम्म हामी पाउँछौं। प्रियहरु 1 देखि 7 अध्यायसम्म हेर्दै गर्दाखेरि तपाई र मैले बुझ्नुपर्ने ईसा पूर्व 538 मा फारसका राजा खुसरुले बेबिलोनमाथि आक्रमण गरेर जितेर ईसा पूर्व 539 मा उनको साम्राज्यमा भएका सबै यहुदीहरुलाई यरुशलेम फर्कने अनुमति दिएका छन्। किनकि God is in his time। जहिले पनि परमेश्वर आफ्नो समयमा हुनुहुन्छ प्रियहरु। त्यो भएको कारणले गर्दा ठ्याक्कै तिमीहरुले मेरो वचन उल्लङ्घन गरेको कारण र पटक पटक तिमीहरुले मेरो कुरालाई नमानेको कारणले गर्दा तिमीहरु 70 वर्षको निर्वासनमा रहनेछौ भन्ने कुरा चाहिँ पहिला नै परमेश्वरको वचनबाट आफ्ना जनहरुलाई बताइसकेको कारणले गर्दा ठीक समयमा यहाँनिर 539 मा अनि यहुदीहरु फर्केका छन्। त्यो बेलामा जुन प्रकारले यहुदीहरु फर्के अनि यो चाहिँ गॉड्स टाइमिङ परमेश्वरको समय यो घटना एशिया अगमवक्ता भन्दा करिब 200 वर्ष पहिले घटेको थियो। जुन कुरा हामी एशियाको पुस्तक 44 अध्यायको 28 देखि 45 अध्यायको 4 सम्म पनि पाउँछौं। र यहुदीहरुको छुटकाराको घोषणा सुनेपछि उनीहरु आफ्नो मातृभूमि फर्कन तयार भएका छन्। तपाईले विचार गर्नुस् 70 वर्ष भन्ने समय एउटा पुस्ता नै हो प्रियहरु। विशेष गरी एउटा पुस्ता पुरै कतिजना त्यहाँ मरिसकेका थिए, कतिजनाले बच्चाहरू जन्माएका थिए, नयाँ पुस्ताको जन्म भएको थियो। यी विभिन्न प्रकारका कुराहरू भए तापनि परमेश्वरले आफ्नो समयमा के गर्नुभयो इजरायलीहरूलाई फेरि यरुशलेममा फर्काउनु भयो र भत्केको मन्दिरलाई निर्माण गर्ने कुरामा निरन्तर लागि नै रहनुभयो। तपाईले अलिकति इन्ट्रेस्टिङ रहस्यको कुरा पनि यो पाउनुहुन्छ। 50,000 यहुदीहरू यरुबाबेलको नेतृत्वमा स्वदेश फर्केर मन्दिरको पुनर्निर्माणको काम गर्न सुरु गरे। प्रियहरु मन्दिर भनेको अहिलेको सन्दर्भमा मण्डली अर्थात् चर्चलाई पनि चर्च भवनलाई पनि हामी बताउन सक्छौं। र उनीहरु फर्किसकेपछि यति धेरै चुनौतीहरू आयो तर त्यहाँ भएका स्थानीयहरू यरुशलेम वासीहरूले त्यो कार्यको विरोध गर्न थाले। किनकि मानिसहरू परमेश्वरलाई छोडेर मति भ्रष्ट भएका थिए। अब परमेश्वरको बारेमा उनीहरूले जान्न पनि खोजेका थिएनन्। तर कति वर्ष स्थगित भयो थाहा छ प्रियहरु? 25 वर्ष यो काम स्थगित भयो। 70 वर्षको बेबिलोनबाट फर्केर आइसकेपछि जब यरुबाबेलको नेतृत्वमा आएको पहिलो समूह 50,000 मानिसहरूले यरुशलेमको मन्दिर र पर्खाल निर्माण गर्नको लागि जुन कोशिश गर्दाखेरि के भयो थाहा छ? धेरै विरोध गरेको कारणले गर्दा त्यो काम 25 वर्ष स्थगित भयो। तर फेरि पनि म तपाईलाई भन्न चाहन्छु गॉड इज इन एब्सोल्युट टाइम। परमेश्वर ठ्याक्कै त्यो समयमा यो कठिन समयमा परमेश्वरले हग्गै र जकरिया अगमवक्तालाई खडा गर्नुभयो, जसको कारणले गर्दा यहुदीहरूलाई उत्साह दिए र ईसा पूर्व 517 मा दारा राजाको समयमा त्यो कार्य पूरा भयो। 25 वर्ष स्थगित भएको काम फेरि निरन्तर रूपमा के गर्न थाले इजरायलीहरूले प्रियहरु फेरि त्यो कामलाई निरन्तरता दिन थाले। ईसा पूर्व 558 मा पहिलो यरुबाबेलको नेतृत्वमा 50,000 इजरायल फर्किए
अनि त्यसपछि ईसा पूर्व 558 मा एज्राको नेतृत्वमा 17,000 यहुदीहरू दोस्रो समूह के अरे यरुशलेम फर्केका छन् र त्यो समयमा मानिसहरू आफ्नो धार्मिक कार्यबाट परमेश्वरलाई आत्मा र सत्यतामा आराधना प्रशंसा गर्ने कुराहरूबाट चुकिसकेका थिए। यद्यपि बेबिलोन आफै पनि मूर्ति पूजाले भरिएको ठाउँ थियो। पुजारीहरूले खराब गरिसकेका थिए अनि मानिसहरू परमेश्वरबाट टाढा भएका थिए। त्यसैले म तपाईहरुलाई उत्साह दिन चाहन्छु, तपाईं र मेरो जीवनको न्यू टेस्टमेन्टको बिलिभर भएको कारणले गर्दा, हामी विश्वासी जन भएको कारणले गर्दाखेरि प्रार्थना, बाइबल अध्ययन र संगति छैन भने तपाईं र हामी पनि अटोमेटिकली हाम्रो मन भावनाहरू संसारिक कुरामा जान सक्छ। यद्यपि तपाईं र मैले के गर्न सक्छौं भने मूर्ति पूजा गएर मन्दिरमा पूजै नगर्न सक्छौं, टिकाटालै नगर्न सक्छौं, तर तपाईं र हामी बिस्तारै टाढा जान सक्छौं प्रियहरू। त्यही कारणले गर्दा म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु, एउटा कुरा विचार गर्नुहोस्, बलिराखेको आगो छ, त्यो बलिराखेको आगोबाट एउटा दाउरा थुतेर अलग्गै राख्यो भने निप्छ प्रियहरू। त्यसैगरी हामी संगतिमा निरन्तर रहिरहन पर्छ, कारण प्रभु नै हुनुहुन्छ। के कारणले गर्दा तपाईं र हामी संगतिमा भेला भएका छौं? तपाईहरु धेरैजना निरन्तरमा सम्भव भएसम्म निरन्तर सामेल भइराख्नुहोस्, किनकि हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद, महिमा, प्रशंसा दिने काम गरिराखेका छौं। नम्बर 1। दोस्रो कुरा, परमेश्वरको जीवित वचनबाट विभिन्न प्रभुका छोराछोरीहरूबाट हामी सिकिराखेका छौं। तेस्रो कुरा, एक आपसमा पनि एक अर्कालाई उत्साह हामीले दिइराखेका छौं प्रियहरू। इजरायली मानिसलाई चेतावनी दिन परमेश्वरतिर फर्कन लगाए, किनकि परमेश्वरले इजरायललाई बलियो बनाउनु भयो। इजरा व्यवस्थाका कुशल विद्वान थिए, बाइबलको बारेमा, परमेश्वरको वचनको बारेमा अनि जीवित परमेश्वरलाई महिमा प्रशंसा गर्ने कुरामा एकदमै समर्पित व्यक्ति थिए। उनले मानिसहरूको लागि परमेश्वरसँग प्रार्थना गरेर मानिसहरू पश्चाताप गरी परमेश्वरको चरणमा आए। इजरा 7:10 मा त यो पनि पाउँछौं। अनि इजरा आफैले परमेश्वरमा के गरेका थिए? अर्पण गरेका थिए। वचन अध्ययन गर्ने कुरामा, सिक्ने कुराहरूमा आफैले परमेश्वरमा अर्पण गरेको कारण त्यति मात्र होइन, उनले पालन पनि गरेका थिए प्रिय। तपाईले टिप्न सक्नुहुन्छ, इजरा 7:10 एकदमै महत्त्वपूर्ण र शक्तिशाली वचनको खण्ड पनि हो। अनि त्यसको साथसाथै जसको कारण परिणाम के निस्कियो त? अनि मानिसको जीवनमा ठूलो परिवर्तन आयो। उनीहरूले आत्मिक जागृतिको महसुस गरे। God give us revival once more time। अनि आज तपाईं र हामीले प्रभु एकपटक फेरि हाम्रो जीवनमा तपाईको जागृति खन्याउनुस् भनेर तपाईं र हामीले प्रार्थना गर्न जरुरी छ प्रिय। मैले केही सायद 1 वर्ष अगाडि दक्षिण कोरियाको मा कसरी परमेश्वरको सुसमाचार सुरु भयो भन्ने बारेमा अध्ययन गर्दै थिए। त्यहाँको जागृति अचम्म प्रकारले भयो। के भयो थाहा छ प्रियहरू? दक्षिण कोरियाका मण्डलले बिहानै 4 देखि 6 बजे अनि कन्टिन्यू निरन्तर प्रार्थना गरेको कारणले गर्दा, प्रेयर दैट ब्रिङ्स रिभाइभल, प्रार्थनाले जागृति ल्याउँछ प्रियहरू। प्रार्थनाको कारणले गर्दा मानिसहरू परमेश्वरमा आउँछन्। त्यसैले म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु। माथिको जति पनि कुराहरू अनि अघि चाहिँ इजराको नेतृत्वमा यहुदीहरूको जीवनमा अध्याय 5 देखि 7 मा जागृति आएको कुरा, जब एउटा अगुवा राम्रो हुन्छ जसले एउटा परमेश्वरको आवाजलाई सुन्छ, जब परमेश्वरको वचनलाई ठीक प्रकारले त्यो अगुवाले सिकाउन थाल्छ भने मानिसहरूको जीवन स्तर आत्मिक रूपमा धेरै माथि पुग्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। यो दिनुहोस् उ दिनुहोस् भन्दा पनि प्रभु मेरो जीवनलाई तपाईको महिमाको लागि लिनुहोस् र प्रयोग गर्नुहोस्। जब हामी यो कुरामा हामी लाग्छौं भने परमेश्वरले तपाईं र मेरो जीवनलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ प्रियहरू। ओके, अब यो पुस्तकमा भएका पात्रहरूको बारेमा हामी सिक्छौं। केही महत्त्वपूर्ण पात्रहरू छन्, 2टा पात्रको बारेमा सिक्छौं। इजराको पुस्तकमा भएको इजरा पुजारी र शास्त्री थिए। सरायाका पुत्र पुजारी र शास्त्री थिए। अनि उनी एक महान धर्म सुधारक, प्रार्थना गर्ने व्यक्ति, परमेश्वरमा भरोसा राख्ने व्यक्ति, विश्वासयोग्य, त्यागको भावना भएका र परमेश्वरको वचनलाई आदर गर्ने व्यक्ति थिए।
म तपाईहरुको बीचमा पढिदिन्छु एजरा 7 अध्यायको 10 पद म पढिदिन्छु यो समय। अनि एजराको जीवनमा परमेश्वरले कस्तो प्रकारको काम गर्नु भएको थियो, किनकि एजराले परमप्रभुको व्यवस्था अध्ययन गर्न, एजरा 7 को 10 पद, किनकि एजराले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न, अध्ययन गर्न अनि पालन गर्न र इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। यद्यपि मेरो मेरो टिचिङ मिनिस्ट्री, मैले सिकाउने कुराहरुको यो चाहिँ फाउन्डेसन पद पनि हो मेरो जीवनको लागि। म यही कुरा अनि यहाँनिर एजराले के भन्छन्, मैले भन्ने गरेको नयाँ करारमा आए भने प्रभुको राज्यमा सुसमाचार प्रचार गर्न र मानिसलाई मुक्तिको मार्गमा डोर्याउनको लागि मत्ती 28 को 18, 19, 20 हो भने मैले मानिसलाई परमेश्वरको वचन सिकाउनको लागि मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण वचनको खण्ड पनि हो। जसरी एजराले के भने परम प्रभुको व्यवस्था अध्ययन गर्न अर्थात् परमेश्वरको वचन अध्ययन गर्न, दोस्रो कुरा पालन गर्न र इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई अर्पण अर्थात् समर्पण गरेका थिए। र यो मैले तपाईहरुलाई सिकाउँदै गर्दाखेरि मैले आफैलाई प्रश्न सोध्न पर्छ, के साँच्चीकै मैले परमेश्वरको वचन अध्ययन गर्दैछु? के साँच्चीकै मैले परमेश्वरको वचन पालन गर्दैछु? के साँच्चीकै मैले आफ्नो जीवन प्रभुमा अर्पण गरेको छु, समर्पण गर्दैछु? प्रियहरू, शिक्षा दिनेहरूको दोब्बर न्याय हुनेछ भनेर पावलले तिमोथीलाई बताएका छन्। त्यसैले जहिले पनि हामी शिक्षा दिने व्यक्तिहरू दुईवटा तरबारमा छौं। एउटा परमेश्वरको आत्माको तरबार जसले हामीलाई छाँटकाट गर्छ, दोस्रो दुष्टको तरबार जसले हामीलाई नाशमा पुर्याउन खोज्छ। त्यसैले जहिले पनि डिफेन्सिभ भएर म घरबाट बाहिर निस्किँदाखेरि म प्रार्थना गर्छु, प्रभु मेरो शिरदेखि पैतलासम्म तपाईको रगतको सुरक्षाको, स्वर्गदूतको सुरक्षाको घेरामा राख्दछु। प्रियहरू, आज तपाईँ हाम्रो बिसाउने चौतारी परमेश्वर र उहाँको वचन छ। परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। अनि संसारका यस्ता धेरै कुराहरू छन् जसले तपाईँ र मेरो आत्मिक जीवन बिगार्ने काम, डिस्टर्ब गर्ने काम, निराशा पार्ने काम, धेरै कुराहरू। अनि विगतमा मैले एउटा विषयमा अध्ययन गर्दै गर्दा शारीरिक दुःख कष्टहरू कसरी आउँछ जब तपाईँ र मेरो आत्मिक जीवन कमजोर हुन थाल्छ। प्रियहरू, मानिसहरू किन बिरामी हुन्छन्? दुई कारणले गर्दाखेरि। एउटा शारीरिक दुर्बलताको कारणले, अर्को भूतात्माहरूको कारणले। यो कुरा हामीले बुझ्न पर्छ। कहिलेकाहीँ तपाईँ र मैले प्रार्थना गर्दा, परमेश्वरको वचन सिकाउँदाखेरि शारीरिक दुर्बलताको कारणले गर्दा कोही बिरामी छ भने त्यो व्यक्तिलाई हामीले हस्पिटलमा गएर चेक जाँच पनि गराउनु पर्छ। यदि दुष्ट र शैतानिक कामको कारणले गर्दा त्यो व्यक्ति समस्या र दुर्बलतामा छ, त्यो व्यक्ति पीडामा छ भने त्यो व्यक्तिलाई हामीले प्रार्थनाद्वारा परमेश्वरको चरणमा राख्नुपर्छ। जहिले पनि आत्मिक र शारीरिक जीवन ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा रहनुपर्छ। यदि यो आत्मिक र शारीरिक जीवन चेक एन्ड ब्यालेन्समा रहेन भने तपाईँ र मेरो जीवनमा खै मनमा विभिन्न कुराहरू आउन सक्छन्। तर तपाईँ र मेरो लागि नयाँ करारमा हामी हेऱ्यौँ भने हे सबै चिन्ता र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस् त, यो एजराको जीवनमा भएका कति क्वालिटीहरू छन्। प्रार्थनावादी, प्रार्थना धेरै समय बिताउने, भरोसा राख्ने, विश्वासयोग्य, त्यागको भावना भएको र परमेश्वरको वचनलाई आदर गर्ने। मैले निरन्तर प्रार्थना गरिराखेको छु। मैले अब पुरानो करारबाट 4 अध्याय र नयाँ करारबाट 2 अध्याय बाइबल अध्ययन गर्न निरन्तर सुरु गरे जनवरी 1 बाट। तपाईहरुले कस्तो गर्दै हुनुहुन्छ? धेरै भन्दिन, 2 अध्याय पुरानो करारबाट, 1 अध्याय नयाँ करारबाट सुरु गर्नुहोस्। कम्ती भने 1 वर्षमा एकचोटी तपाईले बाइबल अध्ययन अर्थात् पूरा गरेर सक्नुहुन्छ। प्रियहरू, तपाईँ र हामीले विचार गरौँ। दोस्रो व्यक्ति सालतिएलका छोरा, दाउदको वंशका अनि बेबिलोनबाट यहुदीहरूलाई पहिलो समूह फर्कन अगुवाई गर्ने। 50,000 यहुदीहरूलाई फर्काउनको लागि, बेबिलोनबाट फर्काउनको लागि परमेश्वरले यरुबाबेललाई प्रयोग गर्नुभयो, इस्राएलका अर्थशास्त्री वा गभर्नर तथा वेदी र मन्दिर निर्माण गर्नमा प्रमुख भूमिका निर्वाह गर्नेवाला। अब हेर्नुहोस्, रुपियाँ पैसालाई कसरी व्यवस्थापन गर्ने, गभर्नर वा वेदी निर्माण गर्ने काममा प्रमुख जिम्मेवारी दिए। अनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यरुबाबेललाई पनि परमेश्वरले प्रयोग गर्नुभयो। अनि विभिन्न परमेश्वरले तपाईँ र मेरो जीवनमा जे कुराको दान वरदान दिनुहुन्छ, त्यो दान वरदानलाई परमेश्वरले तपाईँ र मेरो जीवनको लागि प्रयोग गर्नुहुन्छ। प्रियहरू, एकदमै महत्त्वपूर्ण कुरा हामी यहाँ देख्छौँ। त्यति मात्र होइन, अब चाहिँ छोटकरी रूपमा यो पुस्तक सानो पुस्तक भएको कारणले गर्दाखेरि
म अब रूपरेखामा पनि जान चाहन्छु। एज्रा 1 अध्यायको 1 देखि 2 को 70 सम्म यरुबाबेलको नेतृत्वमा यहुदीहरू पहिलो समूहमा स्वदेश फर्के। कति हजार? झन्डै 50,000 जति। यहाँनिर समथिङ मिस्टेक भएको छ, माफ गर्नुहोस्। अनि यो चाहिँ धार्मिक विधिद्वारा हुनुपर्ने। एज्रा 3 को 1 अध्यायदेखि 4 को 24 सम्म मन्दिर निर्माण कार्यको आरम्भ र रोकावट 25 वर्ष रोकियो र एज्रा 5 अध्यायको 1 देखि 6 अध्यायको 22 सम्म मन्दिर निर्माणको समापन र अर्पण भयो र एज्रा 7 अध्यायको 1 देखि 8 को 36 सम्म एज्राको नेतृत्वमा दोस्रो समूह फिर्ता भएका छन्। अनि एज्रा 9 अध्यायको 1 देखि 10 को 44 सम्म यहाँनिर एज्राद्वारा यो पिएच धर्को जस्तो भएको छ। यो कहिलेकाहीँ गर्दाखेरि त्यहाँनिर मिस्टेक भयो, त एज्राद्वारा धार्मिक रूपमा सुधार भएको छ। तपाईले मण्डली इतिहासमा हेर्नुभयो भने पनि प्रियहरू, अनि 1600 यो ईस्वी सम्मत 1600 मा मार्टिन लुथर किङको नेतृत्वमा त्योभन्दा अगाडि संसारभरि रोमन क्याथोलिक मण्डलीले छत्रछाया राज्य गरिरहेको समयमा मार्टिन लुथर किङले एउटा धार्मिक सुधार ल्याउनुभयो, जसको कारणले गर्दा साँचो परमेश्वरलाई अहिले तपाईँ र हामीले आत्मा र सत्यतामा आराधना, महिमा, प्रशंसा गरिराखेका छौँ। त्यति मात्र होइन प्रियहरू। ओके, निचोडको रूपमा आउँदै गर्दाखेरि इतिहासको दोस्रो पुस्तकको अधुरो कथा र घटनाहरू एज्राको पुस्तकमा पाइन्छ। यिर्मिया 29 को 10 मा दिएको वचन पूरा भएको र यरुबाबेलको नेतृत्वमा मन्दिर निर्माण तथा एज्राको नेतृत्वमा धार्मिक सुधारका वर्णनहरू यस पुस्तकमा पाउँछन्। र अर्को सन्देश, हामीले हाम्रो जीवनमा आत्मिक र शारीरिक जीवन सँगसँगै लान पर्छ। त्यतिखेर परमेश्वरको संरचना अनुसार मानिसहरूले मन्दिरमा गएर परमेश्वरको आराधना गर्थे। त्यस अर्थमा भौतिक कुरा पनि महत्त्वपूर्ण छ। दोस्रो कुरा, धार्मिक सुधार, आत्मिक सुधारको कुराहरूमा एज्राले भयंकर ठुलो महत्त्वपूर्ण नेतृत्व गरेका छन्। र तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ, तपाईँ र मलाई परमेश्वरले जुन प्रकारको एउटा टास्क दिनुभएको छ, जुन प्रकारको एउटा काम दिनुभएको छ प्रियहरू, आज तपाईँ र हामी चाहिँ इमानदारीतापूर्वक गर्नुपर्छ। जहिले पनि मैले भन्ने गरेको छु, एज्राको पुस्तकको सबैभन्दा सुन्दर पक्ष परमेश्वरले आफ्नो समयमा आफ्ना मानिसहरूलाई विभिन्न कठिनाइको समयबाट के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। जसरी इजरायलीहरू, यहुदी जातिहरू अनि बेबिलोनको निर्वासनमा, बेबिलोनहरूको दासत्वमा 70 वर्षसम्म कैदमा बसे र इजरायलीहरू अर्थात् यहुदीहरूले बेबिलोनमा बसेर प्रार्थना गर्दा, उनीहरूले चित्कार गर्दाखेरि, उनीहरूले बिन्ती गर्दा परमेश्वरले त्यो कुरा सुन्नुभयो र परमेश्वरले आफ्ना जनहरूलाई प्रयोग गरेर स्टेप बाई स्टेप पठाउनु भयो। तर यहुदीहरूको लागि भयंकर ठुलो चुनौती थियो प्रियहरू। जब बेबिलोनियहरू को कब्जामा रहेका, निर्वासनमा भएका अनि यरुबाबेलको नेतृत्वमा आएका अनि 50,000 यहुदीहरू इजरायलमा फर्किदा पछि जब उनीहरू मन्दिर निर्माणको कामको लागि अग्रसर हुँदाखेरि त्यहाँका मानिसहरूले के गर्न दिएनन्? हामी दिदैनौँ, मन्दिर निर्माण गर्न दिदैनौँ भनेर 25 वर्षसम्म त्यो काम रोकियो। तर हग्गै अगमवक्ता र अरू परमेश्वरका जनहरूद्वारा इजरायलीहरूलाई उत्साह दिने काम भयो। त्यसपछि एज्राको नेतृत्वमा आए, नहेम्याको नेतृत्वमा आए। परमेश्वरले त्यही कारणले तपाईँ र हामी जुन जुन ठाउँमा जहाँ छौँ, परमेश्वरले तपाईँ र हामीलाई प्रयोग गर्नुहुन्छ। तर कुरा यति मात्रै हो कि के तपाईँ र म तयार छौँ? र अर्को महत्त्वपूर्ण पाठ चाहिँ परमेश्वरले तपाईँ मेरो भौतिक जीवन र आत्मिक जीवन दुईटैको कुराको वास्ता गर्नुहुन्छ। एज्राको पुस्तकबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, इजरायलीहरूका लागि जति धेरै महत्त्व मन्दिरको थियो, जति धेरै महत्त्व प्रार्थना गर्नको लागि थियो, जति धेरै महत्त्व परमेश्वरसँग पुकारा गर्नको लागि थियो, त्यत्तिकै महत्त्व परमेश्वरको वचन र धार्मिक जीवन जिउनु पनि थियो। आज पनि तपाईँ र मेरो लागि जति धेरै महत्त्व भौतिक कुराहरूको छ, कासबास कपासको छ, त्यति भन्दा धेरै अझै महत्त्व चाहिँ आत्मिक जीवन, धार्मिक जीवन, पवित्रताको जीवन पनि छ प्रिय। यो कुरा तपाईँ र हामीले मुखले व्यक्त गर्ने, सिक्ने, बुझ्ने मात्र होइन, तर हामीले अनुभव गर्दै जानुपर्छ। परमेश्वरको आत्माले तपाईँ र हामीलाई यति धेरै विश्राम दिनुहुन्छ। किनकि मैले गएका दिनहरूमा पनि तपाईहरुको बीचमा उत्साह दिँदै थिएँ,
हामी परमेश्वरको आत्माका वासस्थानहरू हौं। हामीमा परमेश्वर वास गर्नुहुन्छ। अब दाउद राजादेखि उता परमेश्वरका मानिसलाई मन्दिरको जरुरत भएन। किन थाहा छ? अब परमेश्वरले तपाईँ र हामीलाई परमेश्वरको आत्माको मन्दिर भन्नुभएको छ। तपाईले पुरानो करारमा अनि तपाईले अध्ययन गर्नुहोस्, दाउददेखि उता अथवा सोलोमनदेखि उता कुनै मन्दिरको जरुरत भएन। अब तपाईँ र हामी वी आर द टेम्पल अफ द होली स्पिरिट। हामी पवित्र आत्माका मन्दिरहरू हौं प्रियहरू। तपाईहरु धेरैजना जवान परमेश्वरका छोराछोरीहरू यो संगतिमा हुनुहुन्छ। एक पटक तपाईले आफैले आफूलाई योचोटि विचार गर्नुहोस्, म परमेश्वरको आत्माको मन्दिर हुँ के परमेश्वरलाई मैले वास गर्न दिइराखेको छु? के मैले पवित्र जीवन जिइराखेको छु? या के मैले साँच्चीकै सत्यको मार्गको जीवन जिइराखेको छु? र पछिल्लो समयमा मलाई चाहिँ ओभर हेडेक भइराखेको विषय अनि इसाईहरूको जीवनमा अहिले चाहिँ अभिनय गर्ने बानी एकदमै बढेको छ। मैले इमानदारी पूर्वक भन्नु पर्दाखेरि मानिसहरू यद्यपि वरिष्ठ पास्टरदेखि ठुलो ठुलो मण्डलीको अगुवा पास्टरहरू पनि अभिनय गर्नमा खप्पिस देखिराखेको छु। मलाई छक्क लाग्छ। ए बाबा, घाँस बास र कपास र पृथ्वीको यात्रा मात्रै ठुलो हो र भने एक दिन हामी सबैजना प्रभुको अगाडि जाने नै छौं। के अभिनय केको लागि? यस्तो व्यक्तिहरू पनि देखिराखेको छु। अनि पैसाको लागि झिंगाको बोसो पनि झिक्ने खालको। तपाईलाई थाहा छ झिंगाको बोसो कसरी झिक्न सक्छ? भनेको मतलब यति धेरै मानिसहरू त्यो कुरामा लागिराखेका छन्। अनि मेरो प्रश्न, केका लागि? जीवन केका लागि? परमेश्वरले दिनुभएको सुन्दर जीवनमा परमेश्वरको राज्य र उहाँको धार्मिकतामा हामी अघि बढिरहन सकौं। प्रियहरू, इजराले भने जस्तै, इजरा 7:10 लाई भने जस्तै, जसरी इजराले परमेश्वरको वचन अध्ययन गर्नको लागि आफैलाई परमेश्वरमा अर्पण गरेका थिए, पालन गरेका थिए र अरूलाई सिकाएका थिए। आफै त कस्तो के भन्छ नि। अनि यदि आज मैले तपाईहरुको बीचमा यी कुराहरू मैले पालन गरेको छैन भने अनि परमेश्वरले त्यो दिन भन्नुहुनेछ, तिमी जतिकै उफ्रे पनि, जतिसुकै स्लाइड बनाए पनि, जतिसुकै ठुलो स्वरले चिच्याएर तिमीले सिकाए पनि तिम्रो काम छैन भनेर प्रभुले मलाई त्यो भन्नुभयो भने केही अर्थ छैन प्रियहरू। त्यही कारणले गर्दाखेरि तर म तपाईहरु सबैजनालाई यही उत्साह दिन चाहन्छु कि तपाई र हामीले परमेश्वरको वचनको समर्पणतामा अगाडि बढ्न सकौं। जब हामी पालन गर्न थाल्छौं अनि अरूलाई हामीले सिकाएको कुरा शक्तिशाली हुन्छ प्रिय। किन परमेश्वरका छोराछोरीहरू आज शक्तिशाली हुन्छन्? एउटै मात्र कारण हो, उनीहरूले परमेश्वरको वचनलाई पालन गरेका छन्, जीवनमा लागू गरेका छन् र नम्र व्यक्तिहरूलाई परमेश्वरले अधिकार दिनुभएको छ। यसले के भन्नुभयो थाहा छ? नयाँ करारमा योन्नाको पुस्तकमा, यदि तिमीले मलाई प्रेम गर्यौ र मेरो आज्ञा पालन गर्यौ भने मैले गरेका काम पनि गर्नेछौ र मैले गरेका भन्दा पनि के गर्नेछौ रे? अझै शक्तिशाली र महान काम गर्नेछौ प्रिय। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मैले प्रभुको सेवा गर्दा सुरु गर्दादेखि अहिलेसम्म मभन्दा पनि मैले सिकाएका धेरै भाइ बहिनीहरू मभन्दा पनि शक्तिशाली प्रकारले काम गरिराख्नु भएको छ। यसको लागि म परमेश्वरलाई गर्व गर्छु, किनकि त्यो काम गर्ने सुरुवातकर्ता, हाम्रो विश्वासलाई सुरु गर्ने र अन्त गर्ने परमेश्वर नै हुनुहुन्छ प्रियहरू। इजराको पुस्तकको बारेमा हामीले सिक्दै गर्दा, अध्ययन गर्दै गर्दा, मनन गर्दै गर्दाखेरि विचार गर्नुहोस् कि तपाईँ र हाम्रो आत्मिक र शारीरिक जीवनमा जहिले लडाई भइरहन्छ, ब्याटल भइरहन्छ र ब्याटल भए तापनि निरन्तर रूपमा आफैलाई परमेश्वरमा समर्पित गरौँ, वचनको अध्ययनमा लागिरहौँ र वचनलाई पालन गरौँ र आफूले सिकिसकेको कुरा अरूलाई सिकाउनको लागि पनि हामी लागि परौँ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद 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 दिदछौँ। जसरी इजराको पुस्तकबाट हामीले धेरै महत्त्वपूर्ण कुरा आज सिकेका छौँ। तपाईँ परमेश्वरले हामी माथि निगाह र कृपा गर्नुहोस्। इजराले 7:10 मा भने जस्तै तपाईँको वचन अध्ययन गर्न, मनन गर्न हामीलाई तपाईमा पूर्ण समर्पित बनाउनुहोस् र तपाईको वचनलाई हामीले पालन गर्न सकौं र हामीले पालन गरिसकेपछि हामीले सिकिसकेको वचन अरूलाई पनि सिकाउन सकौं। धन्यवाद दिन्छौं सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। तपाईहरु सबैजनालाई जय मसीह। बाँकी समय यो समय
सञ्चालिका प्रभुको छोरीले लिनुहुनेछ।